नमस्ते सबैजनालाई। म चाहिँ प्रवासमा बसेर पनि देश र जनताप्रति स्पेसली नजिकै गरेको यो हाम्रो फागुन 21 को चुनावी माहौललाई लिएर केही कुराहरू, केही भलाकुसारी, केही देशप्रति चिन्ता भएको हुनाले एउटा देशको जिम्मेवार व्यक्तिको हिसाबले मेरो अनन्य मित्र हुनुहुन्छ आदरणीय भोला सर, उहाँसँग मेरो 2-4वटा टीका टिप्पणीहरू गर्न गइरहेको छु। किनभने उहाँ पनि देशप्रति त्यति नै चिन्तित हुनुहुन्छ। झोला बोकेर आएको धेरै समय भइसक्यो र सोचेको सोचभन्दा माथि देश भ्रष्ट व्यक्तिहरूको हातमा परेर सोचेको भन्दा डिफ्रेन्ट परिणाम र रिजल्टको कारणले हामी आजको यो माहौलमा, आजको यो बसाइमा, स्पेसली हाम्रो पिकनिकको प्रोग्राम थियो, यो विषयमा हामीले 2-4वटा शब्दहरू हामी एकअर्काप्रति भलाकुसारी गर्ने हामीले जमर्को गरेका छौँ। अवश्य पनि कसैको पनि पक्ष विपक्ष नलागिकन व्यक्ति हो जसले राम्रो काम गरेको छ त्यसलाई सपोर्ट गरिदिनु होला र भोट दिँदाखेरि आफ्नोलाई होइन, पार्टीगत होइन र व्यक्तिगत जसले काम गर्न सक्छ, जो सक्षम लिडर छ त्यसलाई तपाईँहरूले भोट दिनु होला भन्ने मेरो विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। भोला सर भन्नुहोस्, तपाईँले राखेको कुराको एकदमै बस र तपाईँको अहिले संसदीय दलको चुनावमा संसदीय दल बनाउने संविधान एउटा नीति बनाउने हाम्रो चुनावमा उठेका साथीहरूमा अहिले व्यक्ति भन्दा पनि हामीले पार्टीहरू अहिलेको जुन माहौलमा नीति नियम बनाउने पनि हाम्रा सक्षम भन्दा पनि हामीले चाहिँ अहिले नीति बनाउने र अलिक पढे लेखेका मान्छेहरूलाई त्यसमा अब म पनि एउटा झोला बोकेर हिँडेकै विरोध हुनेको 15-17 वर्ष भइसक्यो। अब मबाट यिनी घर जान मन छ, नेपाल आफ्नो देशमा जान मन छ। परिवर्तन गरौँ, युवाहरूलाई पनि चान्स दिउँ भन्ने चाहिँ मेरो। अब तपाईँको कुरा पनि ठिक हो, तर वास्तवमा म चाहिँ के भन्छु भने अब चान्स दिने भनेर देश कुनै पनि एउटा नजान्ने एउटा गुलेली खेलाडीलाई ल तैँले गुलेली हानेर तैँले चरा मार्न धाउँदैन केटा, तर गुलेली हान्दै गर, एक दिन त चरा झर्छ भनेर देशलाई टेस्टिङ फेसमा दिने माहौल अहिले अवश्य पनि छैन। किन सुन्नुहोस्, एउटा कुरो के भन्छु म भने अहिले स्पेसली देशमा एकदम विषम परिस्थिति छ। तपाईँलाई थाहा छ अन्तरिम सरकारले चुनाव गराउँदैछ र बाह्य शक्तिको हस्तक्षेप हुने सम्भावना त्यत्तिकै छ। तपाईँले सबैभन्दा पहिला अहिलेको गणतान्त्रिक माहौल, समावेशी, धर्मनिरपेक्षता अथवा चाहिँ तपाईँको सङ्घीयता, यो सबै कुराको एउटा मूल नारालाई एकमुष्ट रूपमा अगाडि लानको लागि जो व्यक्ति सक्षम हुन्छ, जो व्यक्तिले गर्न सक्छ, मुखले होइन रिजल्ट दिन सक्छ। जसरी कुलमान घिसिङको हामी एउटा इक्जाम्पल लियौँ, एउटा कर्मचारी भएर उसले एउटा लोड सेडिङलाई अन्त्य गर्न सक्ने एउटा हिम्मत राख्यो, मन्त्रीको कुरा सुनेन, प्रधानमन्त्रीको कुरा सुनेन, आफ्नो जिम्मेवारी भन्दा बाहिर जान सकेन, उसले काम गरे। त्यो भएको कारणले तपाईँले भन्नुहुन्छ कुन पार्टी हेर्नुहुन्छ तपाईँ, ल भन्नुहोस् कुन चाहिँ पार्टी तपाईँले सपोर्ट गर्नुहुन्छ? म व्यक्ति हेर्छु। एकदम राम्रो व्यक्ति हो र उहाँ एकदमै राम्रो हुनुहुन्छ। यो भन्दैमा हामी च्याउ उम्रे जस्तै पार्टी उमारेर देशमा केही हुनेवाला छैन। उसले पनि काहीँ न काहीँ सपोर्ट गरेर आफ्नो विचार भएको मान्छेसित सामेल भएर चाहिँ गर्दाखेरि राम्रो। यहाँ च्याउ उम्रेछ, उसले 2टा भोट लान्छ, उसले 2टा भोट, उसले 2टा भोट लान्छ, नेपाल सबै यस्तै भइरहन्छ। त्यही भएर चाहिँ अहिले युवाहरूलाई चान्स दिनुहोस्, भन्नुहोस्, आफ्नो घरमा फोन गरेर भन्नुहोस्, एकचोटि परिवर्तन गर्नुहोस्। यति देश बनिहाल्छ, नबने बनाएको थियो र भन्ने हुन्छ है। ओके त, भनेर चाहिँ हामी युवालाई नै दिने, उनीहरूले नै देश बेच्छन्, इन्डियालाई दिन्छन्, अमेरिकालाई दिन्छन् भन्ने पनि चेन्ज गर्नु, 5 वर्ष चेन्ज गर्नु। यदि छैन भने फेरि हामी पुरानैतिर फेरि लड्नु होइन भने अर्को अप्सन खोज्नु। त्यही तपाईँको कुरा अनुसार म 20 वर्षसम्म युवालाई चान्स दिने। ल अहिले नेपाली काङ्ग्रेसमा पनि विशेष महाधिवेशनमा त गगन थापा चाहिँ अहिले तपाईँको सभापतिको एउटा चाहिँ मान्यता पाएको। तपाईँको कुरा अनुसार शेरबहादुर देउवा लगायत जो पनि पृष्ठभूमिमा एकदम स्ट्रङ नेताहरू थियो, सबै नेताहरूले तपाईँको चुनाव लड्न नपाउने स्थितिमा चाहिँ पुर्याइदिएको छ। त्यो भएको त्यो पनि एउटा परिवर्तन हो। देवको त एउटा हस्तक्षेप गरिसक्नु भएको थियो कि जो पुरानो छ उहाँलाई दिने भनेर गरिसक्नु भएको थियो। हामीले चेन्ज गरेको छ, उहाँलाई सल्युट छ। तर यो भन्दैमा सबैले राम्रो हुन्छ भन्ने छैन, यता पनि खराब होला, यता पनि खराब होला, राम्रो होला नि होइन। तर यति चाहिँ युवालाई परिवर्तन, चेन्ज, फुल्ली चेन्ज गरौँ भन्ने। किनभने हामीले हेरेकै हो 65 सालदेखि माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी पनि हेरेको, काङ्ग्रेस पनि हेरेको, एमाले पनि हेरेको, अहिले पनि हर्कला पनि हेरिरहेको छ। हत्या सम्मेलन चाहिँ अब हो भन्ने चाहिँ छ, यदि सके। किनभने उनीहरू पनि नयाँ विदेशीबाट आएका चाहिँ पक्कै पनि होइन। सुन्नु होला, कन्ट्रोलिङ होला, देशलाई लगेर सिधै अमेरिकाको तपाईँको एक्सन त्यो कुन चाहिँ एउटा देशमा गएर लन्डनमा गएर राख्ने त होइन नि त।
देश त यहीँ छ कानुनहरू सबै हामी छौँ चेन्ज गर्न सकिहाल्छ 19 दिने आन्दोलनमा होइन 19 दिने आन्दोलनमा जहाँ हाम्रो राज परिवार थालेर चाहिँ सडक आन्दोलन गरेर चाहिँ हामीले चाहिँ यो बडा सडक ल्याएको होइन त्यो राजा फाल्ने काम तपाईँको स्पष्ट खाकामा छ त्यो पुष्पकमल प्रचण्डबाट नेतृत्व भएको माओवादीले फालेको त्यो कुनै त्यसको इनिसिएटिभ अहिले दुनियाँले लिन खोज्छ गणतन्त्र धर्मनिरपेक्षता समावेशी यो सबै ल्याउने भनेको यसको राष्ट्रपिता भनेर अब हुनु एउटा डाइनामिक लिडर भन्ने पुष्पकमल दाहाल प्रचण्ड हो यसमा कुनै म पनि कुनै माओवादी होइन कुनै पार्टीको रूपमै म हेर्दिनँ गरेको कुरा गरेको भन्नुपर्छ या मान्छेले के भन्न सक्छ भनेदेखि म्यानिपुलेट गर्ने मान्छेले यसले गरेको काम त्यसले गरे भने त्यसले गरेको काम यसले आएर जस लिने त्यो काम गर्ने कालु मकै खाने भालु जसमाउने ढेडु भालु न आलु भनेको जस्तो राजनीति चल्दैन सुदन गुरुङलाई आफ्नो म्यान्डेट थाहा छैन रोडम्याप थाहा छैन त्यस्तो मान्छे जिएनजीको नेता रे पानी बाँड्दा बाँड्दै नेता बनाइदियो नेपाल चलेको कारण त्यो हो नि त हामीले सक्षम लिडर छान्ने हो कुनै पनि तपाईँले भनेअनुसार ल युवालाई दिने रे युवालाई के मैले भनेन के त्यसले सिकारै मार्न नसक्ने सिकारीलाई हतियार दिएर ल त प्र्याक्टिस गर भनेर जङ्गलमा लगेर फाल्यो भने भोलि बाघ भालुले आएर चितारेर कोपरेर मार्दैन अहिलेको विषम परिस्थितिमा योग्य व्यक्ति योग्य मैले भनिरहेको छु योग्य व्यक्ति युवामा पनि यस्तो आउनु पर्यो जस्तो गगन थापाले नेतृत्व गर्ला उसको पार्टीभित्र भएको पार्टी सूत्रीकरणको कुराहरू होला भ्रष्टाचारमा चाहिँ नाम जोडेको केटाहरूलाई डल्लो पारेर भित्र लान सक्ला भाउजूदेखि बाल मन्दिरदेखि चाहिँ तपाईँको चाहिँ के भन्छ उता उसम्म झापासम्मको कुराहरू आइरहेछ तपाईँको मिलबहादुर गुरुङदेखि उसको सबैको कुराहरू आइरहेछ त्यो छानबिन गर्न सक्छ भने गगन थापाले पनि गर्न सक्छ नि नेपाली काङ्ग्रेसको भूमिका त हिजो पनि थियो तर गर्नु पर्यो युवा भन्दैमा तपाईँले थपक्क टिपेर कुनै एउटा विदेशी शक्तिबाट सञ्चालित व्यक्तिले उठाएर ल्याएर थपक्क राखेर हुने कुरा होइन यो कसरी हुन्छ तपाईँले भन्नुहुन्छ अब रवि लामिछाने आउँछ अरे देश बनाउँछ अरे बालेन भइसक्यो प्रधानमन्त्री बाँकी को हुने भोलि ताल पऱ्यो भने केपीलाई जितेर देखाऊ मेरो चुनौती हो ताल पऱ्यो भने रञ्जित तामाङले जित्छ यो दुइटै त्यहाँनिर हट्न सक्छ जित्नु बेग्लै कुरा हो तर केपीको कुरा चाहिँ नगरौँ केपीको कुरा गर्ने बित्तिकै कस्तो हुन्छ भने बाबा माहौल बिग्रिन्छ किनभने हामीले माहौलको कुरा होइन अहिले पनि गाउँ गाउँमा जाउँ सङ्गठन सबैभन्दा स्ट्रङ सङ्गठन छ भने त्यो एमालेको छ कुरा हुनुहोस् 19 दिने आन्दोलनको कुरा छोडिदिनुहोस् त्यो गइसक्यो कतिजना मान्छे पायो इतिहासले एकचोटि 19 दिन आन्दोलन गर्दाखेरि कति मान्छे परेको लु भन्नुहोस् 204 वर्षको राणा शासन अन्त्य गरेर कतिजना मान्छे परेको लु नेपालमा प्रयत्न ल्याउनको लागि सबैभन्दा ठुलो अहम भूमिका खेल्ने नेपाली काङ्ग्रेसले अनि एउटा पार्टीले एउटा टाइममा गरेको हुन्छ कि सुशासन होस् भट्टाचार होस् राम्रो होस् भनेर चाहिँ जेनजीहरू उठ्दा त्यसो भए यत्रो नेपाली काङ्ग्रेस एमाले होइन म मानेर एमाले माओवादी काङ्ग्रेस यो सबैले गर्न नसकेको त्यो एउटा बालेन पिउसाले आएर के चाहिँ नाप्छ त 2 दिनमा के नाप्छ त्यसले एउटा पब्लिकसँग राम्रोसँग भेट्न नसक्ने सुकुम्बासीको घर भत्काउने मकै पोलेर खाने एउटा आइमेले पोलेर खान नदिने चटपटे बेचेर खाने मान्छेले डल्लो पारेर त्यहाँ नसर्ने रोडमा बसेर चाहिँ गाडी त्यो चाहिँ जनता होइन गाडी हिँड्ने त्यो नेपाली नागरिक होइन गाडी हिँड्ने त्यसलाई व्यवस्थित गर्नु पर्दैन तपाईले गाडी हिँड्ने त्यो कुरा तपाईँले किन बुझ्नु भएन तपाईँ जस्तो सक्षम व्यक्तिले आज पनि प्रवासी प्रविधि गरेको कारणले गर्दा आज देश यहाँ पुगेको यहाँ सुन्नु तपाईँले बाटो रोड हिँड्ने ठाउँमा गाडी कुद्ने ठाउँमा मकै पोल्न पाइँदैन कि तपाईँ किन कुरोहरू छ बरु म बालेले के भन्छु रेणु दालसँग ट्युसन पढ्न जानुस् चितवनमा जग्गा कसरी बढाउने ठाउँ कसरी बनाउने विकास कसरी गर्ने भनेर बजेट लगेर चितवनमा हालेको छ तपाईँलाई के थाहा छ तपाईँ प्रमाणित गरिदिनुहोस् न हामी मसित छ प्रमाण तपाईँ गरिदिनुहोस् न प्रमाणित गरिदिनुहोस् सोसियल मिडियामा त्यहाँ पनि त निकाय छ कानुन एउटा रोड बनाउनको लागि कानुन छ देशमा सबै संविधान छ हेर्छ नि त चितवनमा बजेट कति चाहिन्छ भन्ने कुरा थाहा छैन युवराज सबैले एउटाले पुरै मान्छे हल्लाइदिन्छ तपाईँले हालिदिनुहोस् केस गल्ती गरेको छ तपाईँसँग एभिडेन्स छ भने हाल्नुहोस् एभिडेन्स किन हाल्नु र राम्रो देश म चाहिँ के भन्छु भने चितवन देश होइन नेपाल हो चितवन अहिले होइन नेपालकै यदि नमुना फर्मेट हेर्ने हो भने चितवन वान अफ द बेस्ट होइन युरोप स्ट्यान्डर्डमा भएको एउटै मात्रै विकास चितवन हो चितवन मैले पनि मेरो पनि परिकल्पना भित्रको एउटा चितवन देख्यो म छैन म चितवनको बासिन्दा होइन म माओवादी पनि होइन होइन जसले काम गर्छ म त्यो पार्टी हो होइन राम्रो काम गर्नुपर्छ भन्ने छ म नेकपा पनि होइन म कुनै पनि पार्टी होइन भोलि हिजो पुलमान घिसिङले काम गरेर चाहिँ मैले सपोर्ट गरेँ रवि लामिछानेको हिजोको दिनमा सबैभन्दा ठुलो फ्यान थियो भने म थियो किन आज पत्रकार जगतमा रवि लामिछानेले गरेको परिवर्तन रवि लामिछानेले गरेको सङ्घर्ष एकदम उच्च उहादातमा छ तर अब अहिलेको बुढी पनि त्यसले चाहिँ अब चाहिँ पे गरेको कुरा तपाईँले थाहा छ उताको बुढीको पनि सम्बन्ध सकिएको छैन त्यसलाई पनि अंशबन्ध मिलाउनु पर्ने होला बहुविवाह मुद्दा त उसलाई पनि लाग्ला नि त त्यो कानुन मलाई चाहिँ लाग्छ तपाईँले लाग्छ त्यसले नलाग्ने भन्ने कुरो हुन्छ पर्सनल कुरा र सुन्नु देश बनाउने कुरामा अलग छ देश बनाउने कुराको होइन नि त पहिला जो मान्छेको पर्सनल ऊ नै छवि नै स्वच्छ छैन भने त्यसले के देश बनाउने
त्यो भन्दैमा त सहकारी काण्ड मिलाउन सकेको छैन। रविले कुन दिन हो? एक्जाम्पलमा भन्नु तपाईँ ल त्यो शालिग्राम जमर कटेल मर्यो त्यसको बारेमा रवि लामिछानेको के हो स्टेटमेन्ट? हामीले सुनौँ जनता। जेल हालिदिनु नि त जेल हाल्ने कुरो होइन नि त, उसले त भन्नु पर्यो नि त, म होइन संलग्न छैन भनेर त भन्नुपर्ने होला नि त। एउटा मान्छे मर्दाखेरि तपाईँले सक्नुहुन्छ सालेलाई जेल हालेर एउटा साधारण मान्छे चाहिँ झुन्डेर मर्यो, फलाना मान्छे नाम लिदियो भने त्यो चाहिँ जेलभित्र पर्ने, कानुनले समाउने। त्यही रवि लामिछानेको नाम त्यसले चाहिँ लिएर मर्दाखेरि एकछिन छानबिन त हुनु पर्यो नि जेलभित्र राखेर। खोइ कानुन, खोइ निरीह प्रशासन, कसको लागि हो यो कानुन? त्यही चेन्ज गर्नको लागि चाहिँ फेरि केपीले हो, अनि त्यही भएर रासोपा के त अहिले रासोपा के हो? नेपाली काङ्ग्रेसबाट उछिटिएका, माओवादीबाट फुटेका, एमालेबाट बिग्रेका सबै रासोपा। कुन चाहिँ छ टिका लाग्यो? राम्रो मान्छे चाहिँ सुमना श्रेष्ठहरू हामी मान्छौँ, ऊ निस्किसक्यो। रासोपाको कति हो? जति भए पनि के चाहिँ गर्यो रासोपाले? रासोपा 21 सिट त ल्याएको हो, के चाहिँ नाप्यो? 21 सिट ल्याएर तपाईँको बहुमत ल्याउँदा चाहिँ दुईटै बहुमतले चाहिँ ए माओवादी राजा, के चाहिँ गर्यो? ए राजा, म के भन्छु भने के चाहिँ गर्यो त रासोपाले? होइन उसलाई त ल अरू पार्टीले गरेन, रासोपाले के चाहिँ गर्यो त? 30 दिनमा के चाहिँ गर्नु तिरो जाँदा जाँदै 30 दिनको कुरा होइन, फर्केर 30 दिनको कुरा होइन, के चाहिँ गर्यो त रासोपाले? र मजाले बेड मिलाउनु पाएको छैन ए बाबा, खाली होइन ए बाबा, एउटा गुन्डा नाइके भनेर चिनिने दिपक मनाङ्गे दाइले म यहाँबाट सेल्युट गर्छु। दिपक दाइले जेल फुटाएर निस्किनु भन्दाखेरि जतिखेर देशमा जेएनजी आन्दोलनले एकदम तनावग्रस्त अवस्था लिएर म कानुनलाई मान्दिनँ, म बाहिर जान्न भनेर बस्यो। रवि लामिछाने खुरुखुरु उसको पार्टीसहित हात हल्लाउँदै बाहिर निस्क्यो। उसले कानुन मान्यो, उसले कानुन मान्यो। तपाईँ अझै पनि भरमा हुनुहुन्छ भ्रम होइन, मैले यथार्थ कुरा भनेको। अहिले कसैले भ्रम पार्नु पर्दैन। सोसियल मिडिया यदि स्ट्रङ छ कि सबै कुरो छताछुल्लो छ। यहाँ कसैले छोप्न, लुकाउन तपाईँ एउटा कुरा सुन्नु, कारागार बसेको मान्छे पुलिसले छेकेको मान्छेलाई चाहिँ जबरजस्ती चाबी खोलेर त भएको त होइन नि त। सबै कुरा त मिडियामा छताछुल्लो। चाबी खोलेर भएको यदि म रवि लामिछाने फर्केर किन जान्छ? तपाईँ सोध्नुहोस् मलाई, नैतिकता हिसाबले म के भने थाहा छ? बरु मलाई सैनिक ढोकामा लगेर राख, होइन भने प्रहरी हिरासत हनुमान ढोकामा लगेर राख। सुन्नु, कुनै पनि निखु छोड्दिनँ, सैनिक त थियो नि, मलाई लगेर राखिन, म अपराधी हो, कानुनले मलाई छोडेको छैन, म राष्ट्रिय स्तरको नेता हो, देश परिवर्तन गर्न हिँडेको मान्छे, म घरमा गएर श्रीमतीसँग चाहिँ सुत्नु हुँदैन भन्नुपर्छ। त्यति पनि नैतिकता भएन रवि लामिछानेसँग। त्यही भएर म भन्छु नि, कानुनको पाठ सिक्ने हो भने रवि लामिछानेले आजको दिनमा हाम्रो दिपक मनाङ्गे दाइसँग गएर सिक्नुपर्छ। तपाईँलाई मैले भनिदिएको, गुन्डा होइन, पृष्ठभूमि स्टार्टिङ कोही गुन्डा होला, कोही चोर होला, कोही फटा होला, तर त्यो सुध्रिन पनि सक्छ। हिजोको दिनमा केपी शर्मा ओली पनि 14 वर्ष त जेल बसेको हो त, मान्छे मारेर। तर निस्किसकेपछि त केपी शर्मा ओलीले त प्रधानमन्त्री भएर हिजोको दिनमा देशमा भोटर ब्लक हुँदाखेरि त त्यही केपीलाई आई लभ यु भन्ने यही चाहिँ एउटा चाहिँ साँठगाँठ गर्यो। ओ त्यो हो नि त, दुई दिएको सरकार कसरी बन्यो भन्दाखेरि भुटानी शरणार्थीको केस साट्नलाई बन्यो, बाल मन्दिरको जग्गा साट्नलाई बन्यो, होइन व्हाइट बडीको काण्ड गर्नलाई बन्यो। अनि त्यो सबै कुरा चाहिँ तपाईँको चाहिँ मिल्नलाई बनेको काण्डले भरेको सरकार जेएनजीले छताछुल्लो बनाएन। तपाईँले एउटा यति मात्रै कुरा याद राख्नुहोस्, अहिलेको परिवेशमा आएर, अहिलेको जुन परिवेशमा आएर चाहिँ हामीले पुरानै पार्टीलाई पनि ल है छ पार्टी मैले पुरानो भनेको, पार्टी मैले पुरानो भनेको होइन, मैले के भनेको अब यतिखेर सबै पार्टीमा व्यक्ति छानौँ, राम्रो व्यक्तिमाथि छानौँ। म के भन्छु भने होइन, हुन त यो युट्युब मार्फत हामीले बोलेको कुरा धेरै मान्छेले नहेर्ला, तर म एउटा कुरो के भन्छु भने जनतालाई म के अपिल गर्न चाहन्छु भने तपाईँले तपाईँको ठाउँको मान्छेलाई राम्रो मान्छे आज पनि चिताउनुहोस्। जस्तो अहिलेको केसमा म एउटा इक्जाम्पल भनिदिन्छु, म कुनै पार्टीमा संलग्न मान्छे होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, कुनै कुनामा गएर मेरो नाम कुन चाहिँ पार्टीमा दर्ता भएको छ हेर्दा हुन्छ, कुनै पनि ठाउँ मेरो नाम दर्ता छैन। तर पनि म एउटा कुरा के भनिदिन्छु भने सुन्नुहोस्, अहिले एउटा म कम्पेरिजन भनिदिन्छु, म कामको हिसाबले रेणुदाल र शोभिता गौतमलाई म तपाईँको चितवनको बारेमा म भनिदिन्छु। शोभिता गौतम र रेणुदालभन्दा धेरै तल छ, हो त्यो नेकपाबाट ऊ रासपाबाट होला। क्रेज अहिले पब्लिक क्रेज चाहिँ शोभिता गौतमको छ, तर कामको हिसाबले र रिजल्टको हिसाबले काम गर्न सक्ने सक्षम लिडर चाहिँ रेणुका दाहाल हो। त्यो भएको कारणले सुन्नुहोस्, होइन मैले भनेको कुरो त्यो सुन्नुहोस्, पहिला त्यो भएको हुनाले म तपाईँले एउटा कुरो के भन्छु भने हामी जनताले सक्षम व्यक्ति छान्नुपर्छ। र यदि भोलि रेणु दाहाललाई भोट दिएर जिताउने मात्रै होइन, यदि उसले काम गरेन भने खबरदारी गर्ने। त्यहाँ आउँदाखेरि तपाईँ जनताले त्यसलाई फेरि जसरी अहिले सभामा के भन्छ मेयर हुँदाखेरि चितवनलाई एउटा चितवन बनायो, त्यसै गरी भोलिको दिनमा सभासद भइसकेपछि काम गरेन, कानुन लेखेन भने उसलाई समातेर सिधा ढङ्गभित्र हालिदिने। यो म चाहिँ अपिल गर्न चाहन्छु। सेम कुरा त्यो भएको हुनाले त्यो ठाउँमा पार्टी होइन, अहिले व्यक्ति सही चाहियो। र एउटा कुलमानले विद्युत प्राधिकरणमा भएको ब्युरोक्रेसीलाई चाहिँ अन्त्य गरेर उसले आफ्नो एउटा लिडरसिप र एउटा चाहिँ डिसिजन पावरलाई युज गर्दाखेरि हामी 18 घन्टासम्म लोड सेडिङ पुगेको चाहिँ एउटा नेपाललाई अहिले लोड सेडिङ मुक्त बनाएर एउटा घाटामा गएको एउटा विद्युत प्राधिकरण होइन, नुहाएको होइन, दुधले नुहाएको त मान्छे कुनै पनि हुँदैन, पानीले नुहाएको मान्छे हो। तर उसले गरेको काम त देखियो नि त, गरेको काम थियो। त्योभन्दा पछाडि त धेरै मान्छेहरू आएको थियो नि त, के तिनीहरूले गरेन? त्यत्रो वर्ष देशलाई चुस्ने चुसेर जानु सालो आयो होला, अङ्कल आयो होला। के प्रश्न पार्न चाहन्छु भने अहिलेको जुन फागुन 21 गतेको चुनावमा चाहिँ
नीति र नियम बनाउनको लागि चाहिँ हामीले संसद चुनेर पठाउने हो। यिनीहरूले कुनै रोड बनाउनको लागि होइन, यो चाहिँ दिमागमा सबलाई हालिदिनु पर्यो के। तर खालि रोडै मात्रै बनाएर देश विकास हुन्छ भन्ने छैन र चितवन र झापा मात्रै बनेर देश विकास हुन्छ। स्याङ्जा पनि बन्नु परेन, के अरे पहाडी इलाकाहरू त्यत्रो दुर्गम क्षेत्र त बन्नु परेन, जनतासँग एउटा हामी चाहिँ घर जानु परेन भनेको। हामी सधैँ विदेशमै बसिरहेको। सबैभन्दा पहिला त्यो मान्छेले मैले एउटा कुरा रवि र बालेन मात्रै भनेको होइन, रवि बालेनको कुरा होइन, मैले के भन्छु, कुरा मात्रै गरेको होइन। म घरमा चाट खान्छु भने मैले समाजलाई अल्कोहल मुक्त समाज बनाउँछु भन्न मैले सक्दैन कि होइन। त्यो भएको हुनाले विदेशमा के छ भन्दाखेरि विदेशको स्ट्राटेजी के हो भने सबैभन्दा पहिला म सुध्रिनु पर्यो, म भ्रष्टाचार गर्नु भएन, मैले जाँड रक्सी खानु भएन, अनि मात्रै मेरो फ्यामिलीलाई मैले त्यो बाटोमा सुशासनमा हिँडाउन सक्छु। त्यो भएको कारणले यदि व्यक्ति सही छ भने आज गगन थापाले नेपाली काङ्ग्रेसलाई विशेष महाधिवेशन गरेर शेरबहादुर देउवा जस्तो एउटा पावरफुल एउटा सभापतिलाई गल हत्याएर तपाईँले एउटा पार्टीमा एउटा पोजिसन त दिएन नि, गल हत्याएर सभापतिबाट निकाल्यो भने निकाल्यो भएको कुरा हो। निकाल्यो भने यो परिवर्तन चाहियो भने तपाईँको गाउँबाट तपाईँले गर्न सक्छ, मेरो गाउँबाट मैले गर्न सक्छु, मेरो ठाउँबाट तपाईँले गर्न सक्छ। प्रत्येक व्यक्ति सुध्रिने हो भने कानुन आफै बन्छ। तपाईँले भने जस्तो संसदमा गएर 2-4 जना जोड घटाउ गरेर कानुन बनाउँछु, राम्रो गर्छु, देश बन्छ भनेर नसोच्नु। पहिला आफू सुध्रिनु, आफू चाहिँ मासु भातमा बिक्ने, आफू चाहिँ 8-10 हजार रुपियाँ चुनावी खर्च लिएर चाहिँ भोट चाहिँ जहाँ भनेछ त्यहाँ ठोक्ने, अनि बाइकमा पेट्रोल हालेर धुपौरे कार्यकर्ता र झोले पार्टीको भएर हिँड्ने, अनि त्यसपछि देशमा चाहिँ शासनको काम गर्ने होइन नि। यी सब त रासोपा र के अरे उसबाट त हुँदै हुँदैन, कसैले पनि हुँदैन। 1 रुपियाँ पनि यदि छ भने नि त्यो गलत हो। त्यसो हो भने नेपाली काङ्ग्रेसमा गराउने काम छोडे मुवाग्लेले राष्ट्रपति चाहिँ के चाहिँ गर्छ भने तपाईँले सुन्नु त्यो छोडी मुवाग्लेको कहानी अब रवि लामिछानेले अस्ति भनिसक्यो, अब बालेन जित्ने हो कि नजित्ने हो सिधै संविधान तपाईँ चाहिँ बजेट लेख्न थाल्नुहोस् भनिसक्यो। यो किसिमको अफवाह जनताले पत्याउँछ। बालेनको र छोडी मुवाग्लेको फ्याकल्टी नै अलग हो, तपाईँले कुरो पनि भन्दैन। बालेनलाई तपाईँको कस्तो युज गरेर पढेर मात्रै हुन्न के सर। म तपाईँले फेरि पनि भन्छु, डाक्टर बाबुराम भट्टराई पनि माओवादीबाट चाहिँ प्रतिनिधित्व गर्थ्यो, ऊ पनि त पिएचडी गरेको मान्छे हो। तर बाबुराम भट्टराईको सुन्नुहोस्, बाबुराम भट्टराईको अहिलेको स्थिति के छ तपाईँ हेर्नुहोस् कि राजनीतिमा पढेर मात्रै हुँदैन के। हेर्नुहोस् पढेको मान्छेले के गर्न सक्छ भन्दाखेरि बालेन इन्जिनियर राम्रो हो, त्यसलाई राम्रोसँग घर बनाउन म सल्लाह सुझावहरू दिन्छु। कुरो बुझ्नुभयो नि, राजनीतिमा त्यो बच्चा छ, त्यो बुस्टिङ गरेर होइन फेसलाई तपाईँको चाहिँ माथि पुर्याएर फलोवर्स र कमेन्ट गराएर जनताले पुङ्गा बनाएर गुगलको प्रधानमन्त्री भएर त्यो सक्थ्यो भने अस्ति जिएनजी आन्दोलनमा आएर प्रधानमन्त्री किन त्यसले ग्रहण गरेन? किन फोकट सुशीला कार्कीलाई दिनु पर्यो? सुशीला कार्की पनि एमालेबाट परिचालित भनिरहेको छ, केपी शर्मा ओलीले लेटरै लेखेर दिएको भनेर त आएको छ। प्रधानमन्त्री बनेर चुनावै गराएर बस्ने हो त? चुनाव होइन नि त, अस्ति आएर सुशासन गरिदिएको, सुशासनको काम जस्तो 3-4वटा कुरामा अब भएको काम सुन्नुहोस्, भएको काम फाइल उठाइसकेको काम सुन्नु न, फाइल उठाइ भुटानी शरणार्थीको काम, फाइल उठाएको काम को संलग्न समातेर भित्र हाल्न सक्थ्यो नि त। जनताले उसलाई पूजा गर्थ्यो, म पनि ढोक्थेँ, खोइ किन गरेन? किन गरेन? अन्तरिम सरकारमा गएर अस्ति त्यो सीमित चुनाव गराउनको लागि हुन्थ्यो के। देश चलाउनु सुन्नु, तपाईँ त्यसो हो भने अन्तरिम सरकारले हो बोल्ड निर्णयहरू गर्न पाउँदैन, म पनि मान्छु। सुन्नु न, बोल्ड निर्णयहरू गर्न पाउँदैन, विदेशी के भन्छ विदेशीसँग गएर शान्ति सम्झौताहरू गर्न पाउँदैन। तर तपाईँको के हो भन्दाखेरि देशमा अप्ठ्यारो परिस्थिति छ, जस्तो एउटा मान्छेले अर्को मान्छेलाई मारिरहेछ, पुलिस प्रशासन त्यहाँनिर छ, सिङ्गो निकाय छ, निकम्मन भएर बस्ने म अन्तरिम सरकार भनेर समाउनु पऱ्यो नि त। भनेको मतलब अलरेडी पुलिसको हातमा भइसकेको केस त उसले इन्भेस्टिगेसन र स्टार्टिङ त गर्न सक्छ होला नि त। उसले जेएनजी त्यत्रो 75 जना मान्छे मर्यो, त्यो मान्छे मर्दाखेरि गोली चलाउने मान्छेको आदेश दिने मान्छेको एटलिस्ट बङ्गलादेशमा शेख हसिनाको लागि मृत्युदण्डको घोषणा सुनाए, त्यसको लागि एउटा छानबिन त हाम्रो नेपालमा हुन सक्छ नि। त्यो जेएनजी भाइहरूले कसको लागि ज्यान गुमाएको? छानी टाउकोमा गोली हान्यो, त्यो काम गर्न सक्दैन भने त्यो बालेनलाई के बालेन भने हामी पावर दिनु परेन? पावरको कुरा होइन, जानु पऱ्यो नि त माथि, बोलाएको हो त। बरु यो कुरामा म हर्क साम्पाङलाई म सेल्युट गर्छु। हर्क साम्पाङले धरानदेखि आएर म गर्छु प्रधानमन्त्री, म गर्छु भनेर त्यो जेनजीको जुन जतिजना बच्चाहरू हाम्रो बालबालिकाहरू मरेका छन् नि, त्यसमा बालेन भन्दा पावरफुल त प्रचण्ड हो नि त। त्यतिखेर सबैभन्दा हेर्नुहोस् जेएनजी आन्दोलन केपी त भाग्नु पर्यो हेलिकप्टर चढेर, पुलिसले उसले जोगाएको। हेर्नु तपाईँ सुन्नु अलिकति पनि तपाईँसँग नैतिकता छ भने त्यतिखेर सबैभन्दा पावरफुल मान्छे एउटा फेसबुक स्ट्याटसमा
त्यो के भने जल्दै गरेको सिंहदरबार जल्दैन थियो त्यो बालेन थियो बालेनलाई दमकल पठाएन भन्नु फेरि त्यति ट्रस्ट गर्नु के त्यो काठमाडौँ महानगरको काम होइन हैन दमकल पठाएन भन्नु फेरि मेरो घरमा बसेर मेरो घरमा मेरो त्यही त बालबच्चाहरू भनेको, भएको तपाईँले यही दमकल भन्नुहुन्छ भने पठाउनु मलाई पर्ला थाहा थियो के यही थाहा थियो हेर किनभने दमकल शोषक पठाउनु सामन्तीको घर चला होइन तपाईँले त्यही भन्नुहुन्छ शोषक दमकल पठाएन सामन्तीको भन्नु सुन्नु न अब शोषक बालेनले। सामन्तीको घर किन चला दमकल पठाएन राजनीतिक दलको नेता कार्यकर्ता जो भ्रष्ट व्यक्तिहरूको घर चला हैन दमकल किन पठाएन थाहा छ तर सरकारी अड्डा अदालत त्यो हाम्रो देशको सम्पत्ति नचला भनेर त्यसले लेख्न सक्दैन बालेनले दमकल किन किन पठाएन भनेन दमकल नपठाउनु कारण छ होइन बालेनसँग चेत भएको भए त यो बालेन यदि सक्षम लिडर भएको हो भने र डाइनामिक लिडर हुन्थ्यो भने सुन्नु यदि बालेन सही उसको दिमागले काम गर्छ त्यतिखेर भने यो सबै हैन जनताले भोटै दिँदैन नि यति बत्थ्यो तपाईँले फागुन 21 पछि बालेन यति बत्थ्यो म भन्छु नि अहिले कुलमानले पनि त बोलायो त कुलमान गएर उसले तिनवटा मन्त्रालय सम्हालेर रिजल्ट दियो कुलमानले आफ्नै ठाउँमा जित्दै हेर्दै गर्नु जित्ने नजित्ने उसको ठाउँमा होला काम त गरेर देखायो उसले फेरि पनि देशमा म केही गर्छु भनेर उसले चाहिँ फेरि पनि अब पार्टी खोलेर अगाडि बढेको अब कुलमान जनताले साथ दियो भने भोलि कुलमानले गर्न सक्छ त्यो 5 जनाले साथ दिएर हुँदैन मैले 5 जना 10 जनाको कुरा छोडिदिनु राप्रपाको पनि कति नै ठुलो हो र त्यो 21वटा सिट आएको हो त्यसले पनि ठुलै मैले बुझेँ त्यो पनि एउटा क्रेज थियो अब अहिले देखिसक्यो 21वटा सिटमा अब सबै देखिसक्यो मुकुल ढकाल बाहिरिसक्यो त्यसपछि गएर सुमना श्रेष्ठ बाहिरिसक्यो बाहिर त्यो पनि थाहा अब तपाईँ मैले किन भनिराख्नु पर्यो त्यत्रो छताछुल्लो भएको छ त्यो होइन त मुखमा गएर पट्टी लगाइदिन्छ अब बोल्न पाउँदैन त्यो होइन नि अब नेतृत्व विरुद्ध केही कुरै गर्न नपाउने सङ्गठनभित्र आत्मआलोचना भन्ने शब्दै नहुने आत्मसमीक्षा गर्ने कुरै नआउने अनि कहाँबाट पार्टी अगाडि बढ्छ हेरिराख्नु भोलि ताल पर्यो भने यो छोडिमुखले पनि निस्किन्छ सुन्नु तपाईँले नेपाली कम्युनिस्ट पार्टीको बारेमा चाहिँ के सुन्दै चाहनु न अरू मात्रै देख्नु कम्युनिस्ट पार्टीभित्र धेरै प्रब्लम थियो अहिले उनीहरूले अब सङ्गठन विस्तार गरेर जेएनजीको मागलाई हक हितलाई सम्प्रेषण गरेर अगाडि बढाएको थियो त्यो भोलि काम गर्यो भने अगाडि बढ्ला नत्र नेकपा भनेको केही पनि होइन त्यो पनि छैन अब त्यो पार्टी बन्द भएको जस्तो हो त्यो अबको टाइमिङ भनेको अब अगाडि बढ्ने पार्टी थियो हर्क साम्पाङ अनि त्यसपछि गएर कुलमान घिसिङ यिनीहरूले गर्ने एउटा आशा बोकेको मान्छेहरू बालेन शाह कसलाई भोट दिउँ म मेरो तर्फबाट के भन्छु भने प्रचण्डलाई भोट दिउँ प्रचण्ड आओस् अथवा चाहिँ शेरबहादुर देउपा आओस् अथवा जोसुकै आओस् तपाईँको ठाउँमा भोला सरले आएर म यो गर्छु भनेर म नेपालले सिङ्गापुर बनाउँछु भन्छ भने भोला सरले तपाईँहरूले मजाले जुत्ताको मान लगाएर लखाटे हुन्छ तर तपाईँको चितवन छ चितवनलाई म चितवन बनाउँछु अथवा यो विकासको मापदण्डहरू म परिवर्तन गर्छु कानुनमा यो गर्छु कानुनमा यो चेन्ज गर्छु भनेर एउटा सही रोडम्याप बोकेर आउनेले भोट गर्छौँ त गर्छौँ नेपालले नेपाल बनाउने मान्छेले सिंहदरबार जल्दा चाहिँ कुन धुलोमा गएर बसेर गाँजा खाएर बसेर कुन चाहिँ ट्याब खाएर बसेर भ्याटले लागेको थियो होला है त्यही त भनेको गाँजा खाने भन्नुहुन्छ अब रक्सी खाने भन्नुहुन्छ नत्र रातको 12 बजी गाँजा नखाने भए रातको 12 बजी त्यसले केपी ओली बसेर यफ अमेरिका रे यफ इन्डिया रे यफ देश रे अनि त्यो चाहिँ को त होइन अब विकल्प खोल्नु भन्नु मैत्र राष्ट्रहरूसँग धन्यवाद साथीहरू यो सानोतिनो एउटा राजनीतिक बहस थियो साँच्चीकै हामीसँग पनि धेरै के भन्छ हामीसँग पनि धेरै कुराहरू छ जुन उकुस मुकुस भएर बसेको छ हामीलाई पनि देशप्रति एकदमै चिन्ता छ देशमा एउटा राइट नेतृत्व र राइट पर्सन राइट प्लेसमा आएर केही गरिदियोस् भन्ने हाम्रो पनि एउटा सोचाइ छ प्रवासमा बसेर देशमा अब चुनावी माहौल तातिँदै गर्दाखेरि हामीलाई पनि केही कुराहरू बोल्ने मन छ हामी पनि साथीभाइसँग यसै गरी अब हरेक पक्ष र विपक्षमा राम्रो र नराम्रो कुरामा चाहिँ हामी एउटा राजनीतिक बहस गर्ने गर्छौँ किनभने भोलिको दिनमा हामी पनि 50-60 वर्षको उमेर कटेपछि त नेपालमा राजनीति गर्नुपर्ने होला किन भन्नुहुन्छ भने अब नेपालको राजनीति भनेको अब सानो उमेरमा गर्दाखेरि कलिलो मान्छेले काम गर्यो योबाट चाहिँ त्यति परिपक्व हुन्न भन्ने एउटा प्रथा छ त्यो भएको कारणले आफ्नो व्यक्तिगत समस्याहरू सबै सुल्झाउँदै नेपालमा आएर अवश्य पनि हामीले काम गर्नुपर्ने हुन्छ राजनीतिक माहौलबाटै हाम्रो देशको अर्थतन्त्रदेखि लिएर हरेक ठाउँमा चाहिँ परिवर्तनको सम्भव भएको हुनाले हामीले पनि राजनीतिप्रति चासो राखेर 2-4वटा शब्दहरू हामीले राखेका छौँ जस्ताको तस्तै तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट ठोक्नु होला डराउनु पर्दैन र यदि तपाईँहरूलाई यो टाइगर राम युट्युब च्यानल मनपर्छ भने ड्याङ तपाईँहरूले चाहिँ फलो गर्नु होला सब्सक्राइब गरिदिनु होला एउटा कमेन्ट ठोकिदिनु होला धन्यवाद।